हेलो तपाईहरुलाई फेरि मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ जापानमा टाइफुन चलेको छ अनि म चाहिँ अहिले भर्खरै जिम गएर आएको थिएँ। जिम गएको थिएँ। जिममा जाने बेला त पानी परेको थिएन, फर्किने बेलामा खतरा पानी पर्यो अनि एकदम यहाँ टाइफुनले मान्छेको छाता पनि उडाएको छ। मेरो पनि अहिले जुत्ता पुरै भिजेको छ। वयस्क मान्छेहरू पनि त्यतिकै कुदिरहेको छ। आज जापानमा एकदम ठुलो पानी परेको छ, टाइफुन चलिरहेको छ। आजबाट लगातार हिजोबाट लगातार 3 दिन 4 दिनसम्म जापानमा एकदम ठुलो टाइफुन आउनेको कारणले हेरेर एकदमै पानी परिरहेको छ अनि ग्याङग्रिङ पनि गरिरहेको छ। अनि बाहिर निस्किने बेलामा छाताहरू बोकेर हिँड्नु होला। थुप्रै ग्याङग्रिङ गरिरहेको छ।